प्राउड फिल हुन्छ मलाई, किनकि अब बच्चैदेखि म आफूले एउटा पर्दामा एउटा टिभीमा उहाँहरूलाई हेर्दै हुर्केको मान्छे हो होइन, र उहाँहरूको माझ म अहिले उभिरहेको छु भने त्यो मेरो लागि तपाईँहरूले नै भन्नुहुन्छ कति लेडी वुमन गेसी भनेर मलाई होइन, हामी जहिले पनि सँगै हौँ, म जहिले पनि म रेखाको पनि फ्यान हो, जहिले पनि रेखालाई म जहिले पनि माया गर्ने हो, र उयो लाग्यो मलाई जुन सस्पेन्स अब अहिले हामीले मजा आउँदैन, द्याट त्यो सस्पेन्सको लागि पनि फिल्ममा के होला के होला भन्ने कुरा सोचेको भन्दा डिफ्रेन्ट छ, त्यो पब्लिकले एकचोटि हेर्नुपर्छ र यतिको सिनेमा यसरी बनाउनुमा पूजा तपाईँहरूले गरिदिनु भएको, हाम्रो त कोहीले थिएन, त्यस्तो त हामीलाई केही पनि लाग्दैन, हामीलाई थाहा छैन, डेफिनेटली अलवेज अलवेज रेखा मेरो फेभरेट हो होइन, भुवनेश्वरीको बारेमा मैले बोलेको वाक्यहरू तपाईँहरूलाई थाहा छ, मेरो नजरमा मेरो लागि भुवन केसी रमाइलो छ, इन्टरटेनिङ छ, एकदम मनोरञ्जन पनि छ, सस्पेन्स पनि छ, सबको काम राम्रो छ, मलाई मन पऱ्यो, इट्स भेरी नाइस। अब त्यो भन्यो भने चाहिँ फेरि एउटा सस्पेन्स राखौँ, ए मन परेको पार्टहरू धेरै चिजहरू छन् जो दर्शकहरूलाई छोडिदिउँ, तर इट्स भेरी रमाइलो फिल्म छ, इन्जोय गर्नु छ, पूजाको काम एकदम पर्फेक्ट, पूजाको मेहनत देखिन्छ, जुन प्रकारले पूजाले आफ्नो सङ्घर्ष जुन गरेर आइरहेको थियो प्रेम गीतमा, उसले जुन प्रकारले एउटा हिट फिल्म दियो, आफ्टर द्याट फेरि उसले म यस्तो गीत फेरि हिट फिल्म दियो, आफ्टर द्याट फेरि यो अर्को हिट फिल्म दियो, यो ह्याट्रिक, सो एउटा मेहनतको फल म भन्न चाहन्छु, र उसको मेहनतले रङ ल्याएको छ, र आजको परिप्रेक्ष्यमा भन्नुपर्दाखेरि किनभने कन्टिन्यू हिट त्यसै इट्स नट पोसिबल, कन्टिन्यू हिट दिनु गाह्रो छ, कन्टिन्यू हिट दिएपछि आजको दिनमा चाहिँ मलाई पूजा नेपालको नम्बर वान नायिका भन्नु मन लाग्छ, सी इज फ्यान्टास्टिक, भेरी ह्याप्पी, र सँगसँगै सबै कलाकारको काम, विल्सनको काम इज फ्यान्टास्टिक, माग्ने बुढा केदारको काम पनि एकदमै रमाइलो, एकदमै हार्ट टचिङ, त्यसै गरिकन जति पनि कार्य हाम्रो हिरोको काम आकाशको काम इज फ्यान्टास्टिक, एकदमै आकाशले पनि जुन प्रकारले अभिनय गरेको छ कि त्यो त्यस्तो खालको अभिनय मलाई मनपर्ने, एउटा साइलेन्ट किसिमको उसले पर्फर्मेन्स गरेको छ, सो सुदर्शन थापाले फेरि एउटा नयाँ हिट फिल्म दिएको छ, एभरेजमा प्याकेजमा एब्सोल्युटली फ्यान्टास्टिक एन्ड गुड, गुड लक पूजा, आई एम सो ह्याप्पी, थ्याङ्क यू, थ्याङ्क यू सो मच, सुद्धु चाहिँ जहिले पनि मेरो फेभरेट डाइरेक्टर हो, यो फिल्मको मेन नायक म सुदर्शनलाई मान्छु, हि इज अ मेन एक्टर, आई मिन डिरेक्टर त छँदैन छ, म उसको एकदम फ्यान पनि हो सुद्धुको, र डिरेक्टर त अब क्याप्टन नै भइहाल्यो, क्याप्टन होइन, र पूजा आकाशको असाध्यै राम्रो काम छ, त्यो तपाईँले भनिरहनै परेन, एकदमै राम्रो काम गरिरहेको छ, मेरो बहिनी हो नि त, र आकाशको मैले फिल्म हेरेको थिइनँ, यो फिल्म हेरेपछि चाहिँ बहुत राम्रो काम गरेको छ, नयाँलाई जहिले पनि सुदर्शनले राम्रै नै काम गराउँछ होइन, त्यो बाहेक म माग्ने बुढा विल्सन अनि रविन्द्रजी अनि त्यसपछि राजराम पौडेल शिशिर दाई इच एन्ड एभ्री वान सबै आर्टिस्टले एकदमै राम्रो काम गर्नुभएको छ, र सुद्धुको योभन्दा अगाडिको फिल्मभन्दा डिफ्रेन्ट टेस्ट पाएँ मैले, अझ मजा आयो यसमा, होइन यसमा फिल्मको जुन एउटा सस्पेन्स छ त्यो सस्पेन्स एकदम एकदमै राम्रो लाग्यो मलाई, जुन सस्पेन्स अब अहिले हामीले मजा आउँदैन, द्याट त्यो सस्पेन्सको लागि पनि फिल्ममा के होला भन्ने कुरा सोचेको भन्दा डिफ्रेन्ट छ,
सो पब्लिकले एकचोटि हेर्नुपर्छ र यतिको सिनेमा यसरी बनाउनुमा पूजा आकाश सबलाई हृदयबाट हामी थ्याङ्क यू हामी जहिले पनि सँगै हौँ, म जहिले पनि म रेखाको पनि फ्यान हो, जहिले पनि रेखालाई म जहिले पनि माया गर्ने हो, हामी जहिले पनि सँगै छैन, साथी म तिम्रो बोलेको वाकीहरू तपाईँलाई थाहा छ, मेरो नजरमा मेरो लागि भुवन केसी अलवेज एउटा आइडियल हो, अलवेज मैले ऊ गर् कति कन्ट्रोभर्सी पनि आयो मेरो लागि, उहाँ चाहिँ एकदमै महान नायक हुनुहुन्छ र हामीले उहाँबाटै सिक्ने हो। अब तपाईँहरूले नै भन्नुहुन्छ कति लेडी भुवन केसी भनेर मलाई होइन हामी आजको दिनमा जुन पूजाको फिल्मको लागि बधाइदिन आएको छौँ, एकदम दर्शकहरूले हेर्नुपर्छ, इन्जोय गर्नुहोस्। All the best Pooja. All the best Sudarshan. Okay, Pooja la bichma rakhna chahanchu hami. Alikati Pooja aba yo dui jana superstar ko bichma basnu bhayo cha haina. Ekdamai prashansa garnu bhayo. Akash sir ekdam Akash ekdam ekdamai ramro cha. Very good. I'm so happy. Overall business response bata ke kasto tapai lai aira cha? मेन मेरो साइडमा यो चाहिँ एउटा किनै राम्रो काम गरेको हुनुपर्छ र आज म बिचमा छु र एकदमै खुसी लागिरहेको छ। बिजनेस चाहिँ मैले होइन, उहाँ अब डिस्ट्रिब्युटरहरूलाई सोध्नुहोस् होइन, राम्रो भइरहेको छ होइन, जस अल ओभर एकदमै राम्रो छ, रेस्पोन्स राम्रो छ र यत्तिकै खुसी छु। ओके आकाशी, दुईजना नेपाली फिल्म क्षेत्रका के भन्छ लेजेन्ड व्यक्तित्वहरू हुनुहुन्छ, यो बिचमा बसेर आफूलाई यसरी मिडिया फेस गरेर कस्तो फिल भएको छ र अहिलेसम्मको ओभरअल रामकानीको रेस्पोन्स अनि बिजनेसबाट कति कार्य? निकै नै प्राउड फिल हुन्छ मलाई, किनकि अब बच्चैदेखि म आफूले एउटा पर्दामा एउटा टिभीमा उहाँहरूलाई हेर्दै हुर्केको मान्छे हो होइन, र उहाँहरूको माझ म अहिले उभिरहेको छु भने त्यो मेरो लागि भुवन सरलाई हेर्दाखेरि म बच्चा यत्रै थिएँ। मेरो छोरा अमूल बराबर, सो म आकाशको मैले फर्स्ट फिल्म त मैले हेर्न पाइनँ तर आज मैले जे पनि हेरेँ युआर फ्यान्टास्टिक, एकदम आकाशको उसको पर्फर्मेन्स, म किनभने अलिकति लाउड पर्फर्मेन्सलाई मन नपराउने मान्छे हो र म जहिले पनि म एउटा अन्डर प्ले गरेँ, म आफै पनि कलाकार भएको हुनाले हिज उसले जुन रोल पाएको छ एब्सोल्युटली फ्यान्टास्टिक, इज गुड टु गुड। पछिदेखि अहिलेसम्म जति हेरिरहेको छु नि उहाँको मुभी, जस म उहाँको फ्यान हो र भुवन सरलाई के भन्न चाहन्छु भने म होइन, अब पहिला जुन मुभी हेर्थेँ हजुरको यत्रै हुँदाखेरि म होइन, त्यतिखेर हेर्दाखेरि अर्कै लुक्स थियो, अहिले पनि सेम लुक्स छ होइन, त्यस्तो राज के हो होइन। के भन्ने उहाँको लागि त कुनै शब्दले बयान गर्न मिल्दैन नि त। अब त्यो त उनीहरूको विस हो, उनीहरूको इच्छा मिलन भयो भने होइन, अडियन्सलाई यही भन्छ तपाईँहरूले एकचोटि सिनेमा हेर्नुहोस्, तपाईँहरूको पैसा खेर जाँदैन, पूजाले धेरै मिहिनेत गरेको छ र सुदर्शनको मिहिनेत छ, सबै टिमको मिहिनेत छ होइन, र पूजालाई त म ह्याट्रिक गरेको छ, कन्टिन्यू फिल्म हिट दिएको छ, आज पार्टी हुन्छ, एकदम एकदम पार्टी हुन पर्छ, आज हामी पार्टी खेल्न जाँदैछौँ, क्याप्टेन र मालिका जित्दै त्यस्तो केही सोचेकै छैन। ओके थ्याङ्क यू सो मच, जय रामकान्त, जय रामकान्त, जय रामकान्त, ला ग्रुप फोटो खिचौँ न, ओके यहाँ यतै यता यही लेख्छ, यहाँ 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 भगवान हुन्छ, यहाँ बस्नु न, पीएस यहाँको ल कोड बिसम त ल एकछिन पाउँदा त एउटा फोटो खिचिहाल्नु मेरै हो, सबैजनाले एकदम राम्रो बचत फन्नी फनमै
खन्ने खालको क्यारेक्टर दर्शकहरूलाई ढुक्कसँग आएर हेर्नु होला केही छैन. म फिल्म लाग्नुभन्दा पहिला मलाई डर लागिरहेको थियो, फिल्म राम्रो छ भन्दाखेरि दर्शकलाई धोका हुन्छ कि भन्ने डर थियो, तर अहिले चाहिँ म कन्फिडेन्स साथ भन्छु कि एकदम राम्रो छ. राम्रो छ, केदारजीको राम्रो लाग्छ होइन, तिनजनाको एकदम राम्रो लाग्यो अनि पूजाको पनि राम्रो छ. थ्याङ्क यू.